हामी हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम सञ्चालिका समीक्षा पुरी। निर्माण व्यवसाय सङ्घ भरतपुर चितवनको यो 27औं वार्षिक साधारण सभाको यो अवसरमा अब पनि हामी जोडौँने साथ यो कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउँदैछौँ। चितवनका अध्यक्ष श्री उमानन्द कडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व सल्लाहकार श्री शिवप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका एसोसिएट्स उपाध्यक्ष श्री एडी लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष श्री टोपबहादुर रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय महासचिव श्री रोशन दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि प्रदेश महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष श्री सुविद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष श्री धीरेन्द्र कुमार दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय उपमहासचिव नीतिगत तर्फका श्री टङ्क चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय उपमहासचिव आन्तरिक तर्फका श्री नरहरि थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व केन्द्रीय उपमहासचिव आन्तरिक तर्फका श्री सूर्य प्रसाद हिमसिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय कोषाध्यक्ष श्री हिरण कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व केन्द्रीय सहकोषाध्यक्ष श्री खोपनिधि लोहनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाली काङ्ग्रेस चितवनका सभापति श्री जितनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया यता स्थानमा आसन ग्रहण गरिदिनुहोला। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि हाम्रो सम्पूर्ण निर्माण व्यवसायी मित्रहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि निर्माण व्यवसायी सङ्घ चितवनका सम्पूर्ण कर्मचारी वर्गहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया यता स्थानमा आसन ग्रहण गरिदिनुहोला। अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई माला तथा ब्याज वितरण गरिदिनुको लागि यस सङ्घका द्वितीय उपाध्यक्ष श्री दिनेश चन्द्र न्यौपानेज्यू त्यसैगरी कार्य समिति सदस्य द्वय रोजिना भट्टराई तथा सहदेव उप्रेतीज्यूलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भट्टराई तथा सहदेव उप्रेतीबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेको छ।
लागि उहाँको नाम मलाई छुटेको जस्तो लागेर म पुनः आसन ग्रहण गराउँदैछु। कृपया स्वीकारेर आसन ग्रहण गरिदिनु होला। आसन ग्रहण गरिदिनु होला। आसन ग्रहणको लागि बागमती प्रदेश महासङ्घका सदस्य श्री राजकुमार सडौलाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि। व्यवसायी सङ्घ भरतपुर चितवनको 27औं वार्षिक साधारण सभामा पाल्नुहुने तपाईँहरू सम्पूर्ण अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्यको लागि। धन्यवाद। निर्माण व्यवसायी सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, निर्माण उद्योग सम्पूर्ण उद्योग वाणिज्य सङ्घ तथा चितवन उद्योग सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न जिल्ला निर्माण व्यवसायी सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायी सङ्घ चितवनका निर्वाचित जनप्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घ चितवनका अध्यक्ष एवं सम्पूर्ण पत्रकार बन्धुहरू, विभिन्न सरकारी कार्यालय एवं वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस साधारण सभालाई प्रायोजन गरी सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजक कमिटीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायी सङ्घ चितवनका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहनुभएका संयोजक तथा सदस्यज्यूहरू र हाम्रो चितवन निर्माण व्यवसायी सङ्घ चितवनका सम्पूर्ण सदस्यज्यूहरू र कार्यालय कर्मचारीहरूमा म यस 27औं साधारण सभामा स्वागत गर्न चाहन्छु र यहाँ अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गर्दै म हाम्रा निर्माण व्यवसायीहरूले चाहिँ हामी सम्पूर्ण निर्माण व्यवसायीहरू बिस्तारै निर्माणको चाहिँ जगतमा काम गर्दै जाँदा हामीले यसलाई निरन्तरता दिँदै जाँदा धेरै हामी समस्याहरू झेल्नु परेको छ। मैले थोरै केही चाहिँ हाम्रो प्रमुख अतिथिज्यूसँग र विशिष्ट अतिथिहरू हाम्रो चाहिँ अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई चाहिँ केही समस्याहरू पनि मैले चाहिँ राख्न निर्माण व्यवसायको समस्याहरूलाई राख्न गइरहेको छु, जसको कारणले गर्दा अब हामी हाम्रा सन्ततिहरूले चाहिँ यो व्यवसायबाट चाहिँ पलायन भएर जानुपर्ने अवस्था सिर्जना नहोस्। हामीले काम गर्दा गर्दै हामीमा आइपरेका ठुला समस्याहरूलाई समाधान गर्नको लागि यहाँबाट चाहिँ प्रमुख अतिथिज्यू मार्फत म यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्ने धेरै समस्याहरू हामी व्यवसायहरूमा परेको छ। केही समस्याहरू मैले राख्न गइरहेको छु, जस्तो एउटा मूल्य वृद्धिको समस्या छ। मूल्य वृद्धि हामी व्यवसायको चाहिँ मूल्य जुन बेलामा हामी दर रेट बनाउँछौँ त्यति बेला चाहिँ भन्दा धेरै आकाशीय मूल्य वृद्धि हुन्छ। अब त्यो मूल्य वृद्धिको कुरालाई लिएर दर रेट बनाउने बेलादेखि नै समस्या हुन्छ। समस्या चाहिँ आएर काम गर्ने बेलासम्म चाहिँ मूल्य वृद्धि भइसकेको हुन्छ। मूल्य वृद्धिको ठुला ठेकाहरूमा त प्राइस इन्ट्रेस्टको कुरा होला, साना व्यवसायीहरूलाई प्राइस इन्ट्रेस्टको समस्या पनि समस्यामै रहने अवस्था छ, किनभने यसमा चाहिँ पाइँदैन भन्ने हुन्छ। यो समस्याको लागि चाहिँ सानो व्यवसायीहरूको लागि पनि हाम्रो चाहिँ विशेष प्रमुख अतिथिज्यूलाई म यो समस्यालाई समाधान गर्नको लागि लाग्नुको लागि भन्छु। र अर्को एउटा आइको समस्या म आफैले पनि भोग्दै आएको एउटा के अरे हामी चाहिँ रोडको काम गर्छौँ, त्यहाँ चाहिँ वन पऱ्यो भनेर चाहिँ वनले चाहिँ आयु गरे हुँदैन, कार्यालयले टेन्डर निकाल्छ। टेन्डर निकालेर हामी चाहिँ सम्पूर्ण टेन्डरको प्रक्रियामा कम्पिटिसनदेखि लिएर सबै कुरा गरेर सदर भएर काम सुरु गर्छौँ। त्यहाँ कुनै समस्या भएर एउटा रुटको कुरा निक्लिँदाखेरि यो चाहिँ स्वीकृति नलिकन काम गऱ्यो भनेर चाहिँ वन कार्यालयले मुद्दा चलाएर त्यस्तो मुद्दा म आफैले खेपिरहेछु। त्यो मुद्दा चाहिँ वन कार्यालयले चाहिँ मुद्दा चलाउँदाखेरि चाहिँ हामी कन्ट्राक्टरले सब कुरा चाहिँ सब भूमिका हामीले चाहिँ टेन्डर निक्लिएको छ, टेन्डर हालेछौँ। प्रतिस्पर्धामा गएर टेन्डर गरिसकेपछि त्यो टेन्डर स्वीकृति गर्नको लागि सबै प्रक्रिया पुरा गर्दा गर्दै पनि किन स्वीकृति नलिकन काम गरे भनेर वन कार्यालयले हामी त वन कार्यालयसँग स्वीकृति लिने होइन, हामीलाई टेन्डर निकाल्ने कार्यालयले लिने हो। तर त्यो समस्या चाहिँ हामीलाई शुद्ध मुद्दा चलाएर चाहिँ त्यो काम रोक्ने र हाम्रो चाहिँ हामीलाई चाहिँ कार्यालयले के अरे वन कार्यालयले मलाई नै लगाएको कुरामा चाहिँ के भनेको हुन्छ भनेदेखि यति वर्षदेखि कैद भनेको हुन्छ। हामी व्यवसायी चाहिँ काम गर्न भनेर गएको छौँ, टेन्डर निकालेका छौँ, प्रतिस्पर्धामा भाग लिएका छौँ। हामीलाई चाहिँ उसले चाहिँ वन कार्यालयले चाहिँ यति वर्ष कैद भनेर चाहिँ मुद्दा हालेको छ। म आफै त्यही केसमा चाहिँ धरोटीमा छुटेर धरोटी राखेर लिएर यस्तो समस्या चाहिँ छ। यो समस्या समाधान गर्नको लागि चाहिँ यहाँबाट चाहिँ अवश्य पनि चाहिँ हाम्रो पहल हुन्छ। अब यसको लागि चाहिँ यो हामी जिम्मेवार होइनौँ भन्ने कुरा म प्रमुख अतिथिज्यूलाई चाहिँ यसको लागि चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ हामीलाई लाग्नुहुन्छ भन्ने कुरा चाहिँ म हाम्रो निर्माण व्यवसायीबाट चाहिँ अनुरोध गर्छु। अर्को कुरा
हाम्रो निर्माण व्यवसाय कस्तो भइसक्यो भने म यहाँ कति निर्माण व्यवसायी साथीहरू देखिरहेको छु आफ्नो पेसासँग भन्दा पनि अब राज्यले चाहिँ कृषिलाई भनेर त्यहाँ अनुदानदेखि लिएर सहुलियत ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराइरहेको छ भने निर्माण व्यवसाय निर्माण जगतमा हिँड्ने निर्माण व्यवसायलाई त्यो कुनै किसिमको सुविधा छैन। हामी बरु निर्माण व्यवसायीले पनि एउटा कृषि फर्म दर्ता गरेर त्यो बाटोबाट चाहिँ लोन खानुपर्छ भने धेरै व्यवसायहरू चाहिँ त्यो बाटोबाट जानुपर्छ समस्या अवस्था सिर्जना भइरहेको छ। यसको लागि पनि यहाँहरूले चाहिँ पक्कै पनि पहल गरेर चाहिँ यो अवस्था नभई हामी निर्माण व्यवसायी हौँ, निर्माण व्यवसाय नै हुने गरी चाहिँ गर्व हुने गरी चाहिँ कार्यान्वयन गराउनुहुन्छ भन्ने चाहिँ मैले आशा ल्याएको छु। 27औं वार्षिक साधारण सभालाई हामी समुद्घाटन गर्छौँ। कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। यति बेला यो सभाहलमा तालीको गडगडाहट पश्चात अब भने हामी निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको 27औं वार्षिक साधारण सभा पहिलो मन्तव्य हामी राख्दैछौँ र पहिलो मन्तव्य सँगसँगै आजको हाम्रो यस निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको 27औं वार्षिक साधारण सभा यस कार्यक्रमको विषयमा प्रकाश पार्दै स्वागत मन्तव्य नै भन्छौँ हामी यसलाई, किनकि यो हाम्रो पहिलो मन्तव्य भएको कारणले गर्दा हामीले यसलाई स्वागत मन्तव्यको नामकरण गरेका छौँ। स्वागत मन्तव्यको लागि कार्यक्रमको विषयवस्तुमा प्रकाश पारिदिनुहुनको लागि हाम्रा सभाध्यक्ष श्री उमानन्द गणेशजीलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विकास बजेटको लगभग 60% रकम विकास निर्माण कार्यमा खर्च हुने यस निर्माण व्यवसाय उद्योग कृषि पछि सबैभन्दा बढी लगभग 15 लाख व्यक्तिहरूलाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने उद्योग हो। 7वटा प्रदेश निर्माण व्यवसायहरू सङ्घ, 77 जिल्ला निर्माण व्यवसायहरू सङ्घ, 252 एसोसिएट सदस्यहरू र 2वटा वस्तुगत सङ्घहरू समेत गरी लगभग 12,500 निर्माण व्यवसायहरूको एकमात्र छाता संस्थाको रूपमा नेपाल निर्माण व्यवसाय महासङ्घ रहेको छ। चितवन जिल्लाका निर्माण व्यवसायको छाता संस्थाको रूपमा निर्माण व्यवसाय सङ्घ चितवन समेत उक्त महासङ्घसँग आबद्ध रहेको व्यवहार अवगत गर्न चाहन्छौँ। भौतिक पूर्वाधार आयोजनाहरूको समयावधि लम्बिनु र समयमा सम्पन्न नहुनुको पछाडिका कारणहरू निम्नलिखित कार्यान्वयन तहका र नीतिगत तहका समस्याहरू बुदागत रूपले प्रस्तुत गर्दछौँ। यी समस्याहरूको समाधान नभएसम्म अहिले देखिएको समस्याको स्थायी समाधान हुन नसक्ने हाम्रो ठहर रहेकोले त्यसतर्फ नेपाल सरकारको ध्यान आकृष्ट गराउन प्रमुख अतिथिज्यू मार्फत नेपाल सरकारलाई महासङ्घबाट उपयुक्त पहल र समाधानका लागि अग्रणी भूमिका रहनेछ भन्ने विश्वासका साथ सुझावसहित आवश्यक पहलका लागि प्रस्तुत गरेका छौँ। डिपिआर, डिजाइन, ड्रोइङ, इस्टिमेट, EIA, IA र लागत अनुमान सम्बन्धमा कम दरे बोलकबल निरुत्साहित गर्ने सम्बन्धमा, समयमा भुक्तानी नभएको सम्बन्धमा, सार्वजनिक निकायहरूको बिचको समन्वय र सरुवाको सम्बन्धमा, बिडिङ क्यापासिटी बोलपत्रीय क्षमता सम्बन्धमा, असुरक्षा निर्माण व्यवसायका यन्त्र उपकरणमाथि निरन्तर आगजनी सम्बन्धमा, खोला र खानीजन्य निर्माण सामग्रीहरूको सरल उपलब्ध नहुने कारणले, छुट्टा छुट्टै आयोजनाहरूको एउटै प्याकेज बनाएको कारणले, सरकारी पक्षबाट नियम र कानुनको सही प्रयोग नभएको कारणले, उपभोक्ता समितिलाई निर्माण कार्यको जिम्मा दिनुको कारणले, डिजलमा लागेको मोहकर फिर्ता सम्बन्धमा, स्रोतमा कट्टी भएको अग्रिम मोहकर रकम फिर्ता सम्बन्धमा, जरिमाना ब्याज र थप दस्तुर छुट सम्बन्धमा, यी माथिका उल्लेखित समस्या तथा प्रतिनिधित्वमूलक समस्या मात्र हुन्। यसबाहेक समेत हाम्रा अनेकन समस्याहरू रहेका छन्। विशेष गरी साना निर्माण व्यवसायहरूका पीडामा नेपाल निर्माण व्यवसाय महासङ्घबाट यथोचित पहल भएको कुरा कमै मात्र हामीलाई आभास रहेको छ। यसतर्फ नेपाल निर्माण व्यवसायिक महासङ्घले यथाशीघ्र पहल गर्नेछ भन्ने हामी आशा राखेका छौँ। विकास निर्माण गुणस्तरयुक्त र समयमा नै सम्पन्न र व्यवसायमुखी बनाउन हामी सम्पूर्ण निर्माण व्यवसायहरू कटिबद्ध छौँ। गुणस्तरयुक्त निर्माण कार्य नगर्ने, यथेष्ट समयावधि हुँदाहुँदै पनि समयमा निर्माण कार्य नगर्ने निर्माण व्यवसायहरूको पक्ष पोषणका हामी कदापि छैनौँ।
पुनः समृद्ध नेपाल, सुखी नेपाली बनाउने वर्तमान सरकारको लक्ष्य हासिल गर्न हामी सबै साथ र सहयोगका लागि तयार छौँ भन्दै यो हाम्रा आजका प्रमुख अतिथि एवं महासङ्घका अध्यक्षज्यूलाई यो सुझाव पनि म पेश गर्दै सम्पूर्ण यथाशीघ्र सम्बन्धित निकायमा पुर्याएर हामी सम्पूर्ण निर्माण व्यवसायको हक हितको लागि महासङ्घ एकैबद्ध भएर लाग्नेछ र हामीले महासङ्घले हामी निर्माण व्यवसायको लागि हितको लागि काम गरेछ भन्ने अनुभूति हामीले तुरन्तै पाउनेछौँ भन्दै मेरो 2 शब्द टुङ्गाउँछु। धन्यवाद। जय निर्माण व्यवसाय। निर्माण व्यवसायी सङ्घ चितवनका निवर्तमान महासचिव हुनुहुन्छ श्री भीष्म अधिकारीज्यू, उहाँलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर महासङ्घबाट आज उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि र अतिथिज्यूहरूले पनि निर्माण व्यवसाय सङ्घ चितवनलाई हेर्ने दृष्टिकोण फरक रहेको छ। उहाँहरूले चाहिँ चितवनलाई एउटा छुट्टै आँखाले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, चितवनको विषयमा सधैँ चासो लिनुहुन्छ, हाम्रो कार्यक्रममा सधैँ आइदिनुहुन्छ। उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। यतिले मात्रै अब नपुग्ने भयो। हामीसँग सबै कुरा हुँदाहुँदै पनि हाम्रो भनेको मूल कुरा भनेको व्यवसाय हो। व्यवसायमा चाहिँ अलिकति हामी समस्यामा छौँ, साना व्यवसायहरू अलिकति समस्यामा छौँ। हामीले यहाँहरूले भनेका हरेक आन्दोलनहरूमा हामीले सहयोग गर्दै हामी सधैँ महासङ्घले बोलाएका सबै कार्यक्रमहरूमा हामी उपस्थित पनि भएका छौँ। तर साना निर्माण व्यवसायहरूको कार्यक्रमहरूमा यहाँलाई अलिकति समय छुट्याइदिनु पर्ने मैले देख्दछु। साना निर्माण व्यवसायहरूको समस्याहरूको विषयमा त अघि हाम्रो अध्यक्षज्यूले धेरै राखिसक्नुभयो। आज यहाँ हाम्रो अफिसका कार्यालय प्रमुखज्यूहरूलाई मैले देखिराखेको छैन। उहाँहरूसँग पनि मलाई केही कुराहरू राख्न मन थियो। सबै समस्याहरू उहाँले राखिसक्नु भएको छ। हामीसँग रहेका समस्या भनेको हामीले टेन्डर बिड गर्दादेखि नै यति धेरै टोपी लगाएका धेरै अग्रज निर्माण व्यवसायहरू, सिनियर निर्माण व्यवसायहरू आउनुभएको छ। उहाँहरूले अब बिस्तारै उहाँहरू यस निर्माण व्यवसायलाई आफ्नो पुस्तालाई हस्तान्तरण गर्ने या छोड्ने भन्ने विषयमा उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। आफूले सम्हालेर धेरै अगाडि लान पनि सकिराख्नु भएको छैन। उहाँले आफ्नो पुस्तालाई सिधै हस्तान्तरण राख्न पनि सक्नु भएको छैन। यो अवस्थामा निर्माण व्यवसाय सङ्क्रमणकालीन अवस्थामा अहिले गुज्रिराखेको छ। अब हामी जस्तो हामी भन्छौँ इन्टरप्रेनरसिप भन्छौँ, युवा उद्यमी भन्छौँ। अब हामी युवा उद्यमीहरूलाई अलिकति ट्रेन गराएर अलिकति अगाडि बढाउन सक्ने, अलिकति हिँड्न सक्नेसम्म बनाएर यहाँले छोडिदिनु भयो भने हामी आभारी हुने थियौँ। हाम्रा अहिले इभिडिङका कुराहरू आइसकेका छन्। इभिडिङ गर्न पनि हामीलाई कति धेरै समस्या छ। साइडमा हाम्रो अझै प्र्याक्टिस के छैन भने प्राविधिक राख्ने प्र्याक्टिस छैन। अझै त हामीले अफिसकै प्राविधिकको भर पर्नुपर्ने समस्या रहेको छ। हामीले अफिसको प्राविधिकसँग सिधा आँखाले हेरेर गफ गर्न सक्ने अवस्था अझै बनिसकेको छैन, किनकि हामी साइडमा प्राविधिक नै राख्दैनौँ। हामीले पनि त्यो विषयमा गर्न जान्दैनौँ। सिधा के भन्दाखेरि उसले हाम्रो बिल घटाइदिने हो कि भन्ने कुरा नै हामीसँग धेरै समस्या पनि मैले हाम्रो निर्माण व्यवसाय साथीहरूमा देख्छु। शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि आजका यस कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस चितवनका सभापति श्री जितनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको व्यस्त समयको कारणले गर्दा हामीले उहाँलाई कार्यक्रममा शुभकामना मन्तव्यको लागि हामीले यति बेला निम्ताएका हौँ। धन्यवाद। एकातिर प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ चितवन जिल्लामा, एकातिर त्यही पार्टीका हिजो उहाँलाई प्रधानमन्त्री बनाउन लागेका साथीहरू सडकमा टायर बाल्दै हुनुहुन्छ। हामीले मुलुकमा लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ। हामीले धेरैको रगत र पसिनाबाट, शहीदहरूको बलिदानीबाट हामीले मुलुकमा लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ। र हाम्रो पुस्ताले अब फेरि आन्दोलन गर्न नपरोस्, यो पुस्ताले यो सधैँ आन्दोलन गर्नु पर्यो। अब त्योबाट अन्त्य गरौँ, मुलुकलाई एउटा समृद्ध नेपाल बनाऊ। प्रधानमन्त्रीज्यूले नारा ल्याउनु भयो, समृद्ध नेपाल, सुखी नेपाली, बडो आकर्षित नारा ल्याउनु भयो। पोलपोलमा उहाँका फोटोहरू पनि झुन्डाइए। हामीलाई पनि अपेक्षा लाग्यो, ठिक छ त अब कम्युनिस्टले नै मुलुक समृद्ध बनाउँछ भने, कम्युनिस्टले नै अध्यक्ष बनाउँछ भने काङ्ग्रेस भन्ने पार्टी सत्तामा जानु पर्दैन, नजाँदा पनि हुन्छ। हामी सत्ताको मोह राखेनौँ। हामी एउटा प्रतिपक्षी ढङ्गबाट
बस्यौँ र हाम्रो प्रतिपक्षीको आवाजलाई धेरै मान्छेहरूले प्रश्न पनि गरे, कस्तो खाले प्रतिपक्ष यो काङ्ग्रेस, चर्को शर्मा नि बोल्दैन, सरकारको विरोध पनि गर्दैन, कति शालीन खाले हो, कति भद्र खाले हो भनेर हामीलाई मान्छेहरूले प्रश्न पनि गरे, आम जनताले पनि गरे, तपाईँ व्यवसायी साथीहरूले पनि गर्नुभयो। हाम्रो समस्याको बारेमा नि बोल्दैन यो काङ्ग्रेस भन्ने पार्टी, कस्तो खाले पार्टी हो यो, अलिक कम बोल्छ, रेलिङ पनि भाग्दैन, तोडफोड पनि गर्दैन, टायर पनि बाल्दैन, नेपाल बन्द पनि गर्दैन, यो अचम्म खालको प्रतिपक्षी रहेछ काङ्ग्रेस भन्ने पार्टी भनेर मान्छेले प्रश्न गरे। त्यसकै बिचमा हामी सरकारको सहयोगी जस्तो भूमिकामा रह्यौँ। मुलुक कोरोना कहरबाट सङ्क्रमित भयो र नेपाली काङ्ग्रेसले सबैभन्दा पहिला प्रधानमन्त्री केपी ओलीले राहत कोषको निर्माण गर्नुभयो, कोरोना राहत कोष भनेर। हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका प्रवक्ता 50 लाख रुपियाँको चेक बोकेर बालुवाटार जानुभयो र आफ्नो पार्टीको तर्फ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यहरूले, हरेक काङ्ग्रेसका सदस्यहरूले तिरेको पैसा लगेर 50 लाख केपी ओलीलाई हस्तान्तरण गर्नुभयो। हामी सरकारकै सहयोगको रूपमा गऱ्यौँ। यो मुलुक महामारीमा गएको बेलामा राजनीति गर्नु हुँदैन, हाम्रो पार्टीको दृढ अठोट सङ्कल्प त्यही थियो। त्यसलाई पनि कतिपय साथीहरूले किन सहयोग गरिराखेका छ, कमसेकम यो बेला त राजनीति पो गर्नुपर्छ, सरकारलाई त अप्ठ्यारोमा पार्नुपर्छ भन्थे, तर जनताको अप्ठ्यारोमा, जनता कोरोनाको महामारीमा डुबिरहने, हामी त्यो ढङ्गले जानु हुँदैन भनेर हामी लाग्दै गर्दा आज जुन परिस्थिति निर्माण भएको छ, बडो अप्ठ्यारो परिस्थितिमा मुलुक फस्दैछ। फेरि हिजोकै कायम लाग्दो दिनहरू आउने हो कि भनेर हामीले भन्नुपर्ने स्थिति अहिले सृजना भएको छ। आज त्यही पार्टीमा भोट हालेका मान्छे कोही केपी ओली जिन्दाबाद भनेर सडकमा नारा लगाइरहेछन्, केही छेड पछाडि लाग्दैछ, केही मान्छेहरू केपी ओली मुर्दाबाद भनेर त्यही मान्छे जसले केपी ओलीलाई प्रधानमन्त्री बनाएको त्यही मान्छेहरू सडकमा आउने भने योभन्दा दुर्भाग्य मुलुकको लागि के हुन्छ। त्यसैले जुन ढङ्गबाट आज मुलुकलाई अलोकतान्त्रिक बाटोबाट मान्छेहरू प्रश्न पनि गर्छन्, काङ्ग्रेसलाई त के फरक परेर दुईटै हातमा लड्डु, चुनाव भयो नि काङ्ग्रेसले जित्छ, संसद पुनर्स्थापना भयो पनि काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउँछ, पक्कै यी दुईटा लडिहाल्छन्। हामी प्रधानमन्त्री बन्नको लागि, सत्ताको लागि मात्रै काङ्ग्रेसले राजनीति गरे होइन, ल्याउनु हुँदैन भनेर भन्दै गर्दा किन बोलेन प्रचण्ड माधव नेपाल? बोल्नु पर्थ्यो कि पर्थ्यो? बोलेनन्, चुपचाप बस्ने, अनि अहिले त अब यतै बस्नु पर्छ, कहाँ बस्ने त अब यता छौँ न। यो बेला हामी बोल्ने कि नबोल्ने? यतिखेर चुनावको आवश्यकता हो कि भ्याक्सिनको आवश्यकता हो? हामीलाई जनताले चुनाव खोजेको छ कि भ्याक्सिन खोजेको छ? 1.5 करोड नेपालीलाई भ्याक्सिन लाउने पुग्ने खर्चको लाएर चुनाव गर्न तयारी भएर बसेको बेलामा तपाईँहरूले पनि बोल्नु पर्यो, निर्माण व्यवसायिक साथीहरूले पनि भन्नु पर्यो, यो गलत हो कि सही हो? यो बेला भलै चुनाव भयो भने काङ्ग्रेस सहजै बहुमतमा पुग्छ, तर हामीले चुनाव चाहेको होइन। हामीले चाहेको यो देशको संविधान बचोस् र सबै निर्माण व्यवसायीहरूले चाहेको व्यवसाय गर्न पायो, आफूले इच्छा लागेको व्यवसाय गर्न पाओस्, आफूले इच्छा लागेको कुरा बोल्न पाओस्, इच्छा लागेको कुरा लेख्न पाओस् भन्ने सोच हाम्रो हो। त्यही कुरामा मैले थोरै तपाईँहरूको समय केही लिएँ र म मात्र जाँदै गर्दा नेपाली काङ्ग्रेस चितवन तपाईँहरूको व्यावसायिक हकितको पक्षमा छ र मैले पटक पटक भन्ने गरेको छु। कतिपय इस्युहरूमा एउटा ठेकदारले गर्दा समग्र ठेकदारहरूलाई गलत भन्ने पद्धति पनि बसिएको छ, त्यो कुरालाई पनि तपाईँहरूले चनाखो ढङ्गबाट हेरेर कसैले कुनै ठेकदारले गलत गर्छ भने त्यस्ता ठेकदारलाई निर्माण व्यवसायको सदस्यबाट हटाउन सक्ने हैसियत पनि तपाईँहरूले राख्नुपर्छ। किनकि सबैलाई हामी त भन्छौँ नि, ठेकदारलाई नि चोर, नेतालाई नि चोर। अब सबै चोर भयो भने देश कसले चलाउँछ? सबै चोर होइन, जो चोर छ चोरलाई तोकेर भन्नु पर्यो तँ होस् चोर भनेर। सबै चोर हुन सक्दैन। अब नेतै असल भएन भने त देश त बन्दैन के अरे। एउटै नेता असल नहुँदा कतिले दुःख पाउने हो ठेगान अब तपाईँ हामीले देख्दैछौँ। त्यसैले पक्कै पनि यो निर्माण व्यवसायसँग यो अधिवेशनले घनीभूत छलफल गरोस् र निर्माण व्यवसायलाई परेका वर्गहरूलाई सहज ढङ्गबाट उठाउन सक्ने एउटा तर्क र बसहरू तपाईँहरूको साधारण सभा होस्, यिनै कुरा राख्दै सफलताको शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद, जय हिन्द। त्यसै गरी कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनको लागि निर्माण व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्षज्यूहरू मध्येबाट भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री राजेन्द्र मणि काफ्लेजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। धन्यवाद। व्यवसायी सङ्घ चितवनका आदरणीय सहकर्मी साथीहरू, पूर्व अध्यक्षज्यूहरू, उपस्थित सबैमा पत्रकार मित्रहरू, म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू भन्नुपर्ने आवश्यक छैन। आज चितवनमा सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, जो सुखी नेपाली समृद्ध नेपालको नारा लिएर हिँडिराख्नु भएको छ। अर्कोतर्फ
त्यही समृद्ध नेपाल बनाउने अभियानमा लाग्ने आदरणीय नेताहरू ठुलो सङ्ख्यामा चितवनको इतिहासमा यहाँ उपस्थित भइरहनु भएको छ। म विशेष गरी भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले मलाई आजभन्दा 30 वर्ष अगाडि देखिका विविध किसिमका विभिन्न समयका साधारण सभाहरूको याद आइरहेको छ। हाम्रो भाषा एउटै छ, हाम्रो माग एउटै छ, हाम्रो समस्या एउटै छ। यो कहिले टुङ्गिने, यो समस्या समाधान कहिले हुँदैन जस्तो लागिरहेछ। मूल्य वृद्धिकै कुरा छन्, काम समस्याका कुरा छन् र हाम्रो नीतिहरू कस्तो नीतिहरू छन्। आज हामी निर्माण व्यवसायहरू धेरै सङ्ख्यामा कुनै उन्नति र प्रगति छैन, कति टाढ पल्टेर हिँडिरहेको अवस्था छ। एकातिर साना व्यवसायहरूको माथि उठाउने किसिमको नीति, साना व्यवसायहरूलाई माथि उठाउने किसिमको नीतिहरू हामीले निर्माण गर्न सकेको सकेनौँ। नेपाल सरकारसित वार्ता गर्ने सन्दर्भमा साना व्यवसायहरूको प्रवर्धन गर्ने, उनीहरूलाई संरक्षण गर्ने त्यो नीति हामीले प्रस्तुत गर्न सकेको सकेनौँ। आज 30 वर्षसम्म हामी त्यस्तै मागमा हिँडिरहेछौँ। एउटा यस्तो महत्त्वपूर्ण क्षेत्र, देशलाई कायापलट गर्ने, विकास निर्माणमा अगाडि बढ्ने सन्दर्भमा के निर्माण व्यवसाय बिना यो सम्भव छ? यस्तो महत्त्वपूर्ण क्षेत्रलाई हामीले कसरी अगाडि बढाइरहेछौँ? हामीलाई सधैँ अचम्म लागिरहेछ। मलाई त अचम्म लागिरहेछ, कहिले कुनै प्रगति छैन। मलाई के लाग्छ भने अब हामीले हाम्रा निर्माण व्यवसाय, साना निर्माण व्यवसायहरूलाई प्रवर्धन गर्ने किसिमको कार्यक्रमहरू के हो, त्यो चाहिने कि नचाहिने? के काठमाडौँ, पोखरा लगायतका, चितवन लगायतका जिल्लाहरूमा मत हाल्न मात्रै जाने हो कि साना निर्माण व्यवसायहरू? ठुला र साना बिचको जुन किसिमको खाडल छ अहिले हामी देख्दैछौँ, ठुला निर्माण व्यवसायहरूका कामै काम छ। साना निर्माण व्यवसायहरू ठन्डाराम घरमा बसिरहेको। यो किसिमको परिपाटीलाई अलिकति चेन्ज गर्न हामी सकिन्न। म आदरणीय अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँको यो सुवर्ण समय तपाईँले साबित गर्नुहोस्। अहिले मूल्य अभिवृद्धिको कुराहरू आए, अब भ्याटको चाहिँ कुराहरू, यसलाई पनि अलिकति वैज्ञानिक तरिकाले जानु पर्यो हामी। जस्तै विविध किसिमको कामहरूमा हामी म्याक्सिमम कतिसम्म आन्तरिक राजनीति त्यो किसिमको पनि एउटा चाहिँ गरायो भने अडिटका कुराहरू हुन्छन्, व्यवसायहरूलाई अनेक किसिमका झमेलाका कुराहरू हुन्छन्, त्यतातिर हामी लाग्नु पर्यो। प्रधानमन्त्री हुनुभएका न्यून आय भएका विद्यार्थी भाइ बहिनीलाई उहाँहरूको पढाइको लागि, उज्जवल भविष्यको लागि हाम्रो तर्फबाट थोरै केही भए पनि मद्दत पुग्छ कि भन्ने आशाले हामीले यो नगद हस्तान्तरण गर्न गइरहेका छौँ महानुभावहरू। र यो नगद हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु हाम्रा आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथि महानुभावहरूलाई पनि यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो नगद ग्रहण गरिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सहायक प्रधान अध्यापकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया माथि नै आउनुहोला, हामी यो कार्यक्रमलाई माथि नै बसेर गर्दैछौँ। विशेष गरी यो ठाउँ अलिकति विकट पनि रहेको छ र त्यहाँ चेपाङ समुदायको हामीले घरा बस्ने पनि पाउने गर्दछौँ र यो विद्यालयमा चेपाङ समुदायका भाइ बहिनीहरू पढ्ने लेख्ने गर्नुहुन्छ। उहाँहरूलाई नै शैक्षिक क्षेत्रमा उहाँहरूको भविष्यको लागि थोरै केही भए पनि मद्दत पुग्छ भनेर हामीले यो अक्षय कोषको स्थापना गरेका थियौँ र यति बेला यो सहित हामीले उहाँहरूले 2 लाख नगद प्रदान गरिसकेका छौँ। जोरदार तालीको पनि अपेक्षा गर्छौँ। हामीले निवर्तमान अध्यक्ष श्री हरि घिमिरेज्यूको पालाबाट सुरु गरेका छौँ र हामी पछि पनि भविष्यमा पनि यो कार्यक्रमलाई यसै गरी नै निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। ग्रहण गर्नुहुने राष्ट्रिय मावि मजवान कार्यका सिद्धि चितवनका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी सहायक प्रधान अध्यापकज्यूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमको लागि छ अब थोरै पृष्ठभूमि जोड्न चाहन्छु अनि बन्द कार्यक्रमलाई अगाडि बढाउँदैछु। तपाईँहरूले थाहा नै छ कि यो कोरोना कहर
कहरको बिचमा एकदमै फ्रन्ट लाइन अर्थात् अग्रपङ्क्तिमा रहेर हामीलाई स्वास्थ्य कर्मीहरूले निरन्तर रूपमा साथ दिँदै आउनु भएको छ र अहिले पनि अब खोप आइसके पश्चात यो क्रम रोकिएको छैन, यो क्रम अझै पनि जारी छ। उहाँहरूले दिनरात नभनिकन आफ्नो अथक मेहनत अनि अथक प्रयासका साथमा कोरोनाको यो सङ्क्रमणबाट जोगाउनको लागि धेरैलाई मद्दत पुर्याउँदै आइरहनु भएको छ। यो मद्दतको सिलसिला हाम्रो देश त्यसै गरी विभिन्न जिल्ला हाम्रो चितवन जिल्लामा पनि यो क्रम चलि नै रहेको थियो। कोरोना कहरको बिचमा पनि अग्रभागमा रहेर सेवा प्रदान गर्ने यस सङ्घका पूर्व उपाध्यक्ष श्री चन्द्र प्रसाद अधिकारीकी सुपुत्री डाक्टर नितु अधिकारीलाई हामी उच्च सम्मान गर्दै आज सम्मान पत्र दिन गइरहेका छौँ। आदरणीय डाक्टर नितु अधिकारी भरतपुर अस्पतालमा सर्वरोग विशेषज्ञ डाक्टर पनि हुनुहुन्छ। कृपया सम्मान ग्रहण गरिदिनुको लागि म अगाडि आज के छ कोरोनाको अपडेट हामीले अगाडिका फेनबाट पनि उहाँलाई निरन्तर फोन गर्थ्यौँ। उहाँले कहिले प्रदान गर्नुभएको थियो। अब मौका पाएको कारणले गर्दा मैले यो मौकालाई सदुपयोग गर्ने यो कुरा पनि राखेँ। धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ भरतपुर अस्पतालमा सर्वरोग विशेषज्ञका रूपमा कार्यरत डाक्टर नितु अधिकारीलाई। ताली अलि पुगेन जस्तो लाग्यो है मलाई, तालीको कोरोना कहरको बिचमा पनि अग्रभागमा रहेर सेवा प्रदान गर्नुहुने प्रति हामीले आजको यो निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको 27औं वार्षिक साधारण सभामा हामीले उहाँको उच्च कामको मूल्याङ्कन गर्दै उहाँलाई सम्मान पत्रले कदर गरी सुन्दर बन्छ। आगामी सम्पूर्ण देशवासीको लागि पनि निर्माण व्यवसायी सङ्घ भरतपुर चितवनको 27 कोरोना खबरका बिचमा पनि सेवा प्रदान गर्नुहुने भरतपुर अस्पतालमा कार्यरत सर्वरोग विशेषज्ञ डाक्टर नितु अधिकारी साधारण सभामा छौँ। यो निकै महत्त्वपूर्ण दुईवटा कार्यक्रम पश्चात अब भने हामी फेरि पनि शुभकामना मन्तव्यलाई कार्यक्रममा जोड्दैछौँ। कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनको लागि म आजका हाम्रा यस कार्यक्रमका अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला सचिव श्री केशव भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि। अतिथिगणहरू, निर्माण व्यवसायी सङ्घ चितवनका पदाधिकारी लगायत आज यस वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सफल बनाउन पाल्नुहुने सम्पूर्ण निर्माण व्यवसायीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनको तर्फबाट राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सर्वप्रथम म आजको यस गौरवमय 27औं वार्षिक साधारण सभाको सफलताको शुभकामना पनि दिन चाहन्छु। यहाँहरू समेत चाहिँ राजनीतिक भाषण गर्न चाहदिनँ। यो राजनीति थलो होइन। सम्पूर्ण निर्माण व्यवसायीहरू राजनीतिबाट अलग हुनुपर्छ। यहाँहरू सबै कुनै न कुनै दलसँग सम्बन्धित हुनुहुन्छ। तथापि आजको यो कार्यक्रम यहाँहरूको नितान्त निर्माण व्यवसायी सङ्घको कार्यक्रम भएर रहेको हुनाले पनि म यहाँहरूको हक हितको बारेमा मात्र बोल्न चाहन्छु। नयाँ नेपाल र समृद्धि नेपालीको चाहना तपाईँहरू जस्तै निर्माण व्यवसायीसँग नीत कला र सिपले मात्र निर्माण हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन हरेक कर्मशील कर्मयोद्धाहरूको पछाडि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न चाहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। म यहाँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु कि तपाईँहरूले गर्ने हरेक निर्माण कार्य गुणस्तरयुक्त हुन आवश्यक छ। कतिपय कामहरूमा कामचोर प्रवृत्तिका व्यवसायीहरूको कारणले गर्दा समग्र निर्माण व्यवसायीहरूको पेसामा आँच आएको आवाज राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनले गरेको छ। हामी राज्यसँग यहाँहरूको पेसागत हक हितको सुरक्षाको प्रत्यावृत्ति हुनुपर्छ भन्ने कुरामा पनि जोरदार माग गर्न चाहन्छौँ। राज्यसँग यो मुलुक बनाउने अभिभारा तपाईँहरूको काममा छ। राज्यले क्वालिटी काम गर्ने व्यवसायीहरूलाई प्रोत्साहन नगर्ने, क्वालिटी काम गर्दा गर्दै पनि सम्पन्न हुन नसकेको अवस्थामा
त्यस्ता व्यवसायहरूलाई म्याद थाप गर्न नखोज्ने प्रवृत्तिले गर्दा निर्माण व्यवसायीहरूको मनोबल घटेको आभास हामीलाई भएको छ। सम्पूर्ण निर्माण व्यवसायीहरूलाई उच्च मनोबलका साथ काम गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन हार्दिक अपील गर्न चाहन्छ। तपाईँहरू निर्माण व्यवसायीहरूको कारमा नयाँ नेपाल बनाउने अभियान थपिएको छ। तपाईँहरूको हरेक सकारात्मक कामको पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन हरपल सहयोग र सुझाव दिन तयार रहेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। अन्त्यमा फेरि पनि निर्माण व्यवसाय सङ्घ चितवनको 27औं साधारण सभाको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता, जय निर्माण व्यवसाय सङ्घ। धन्यवाद।